हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी लेवीको पुस्तकको संक्षिप्त परिचय ओभरभ्यू अर्थात् सर्वे गरिराखेका छौँ। हामी गएको हप्ता प्रस्थानको पुस्तकको बारेमा हामीले सिकेका थियौँ र दुईटा एकदमै महत्त्वपूर्ण ट्रान्जिसनको बारेमा हामीले सिकेका थियौँ र उत्पत्तिको पुस्तकमा हामी हेर्दै गर्दा 37 अध्यायदेखि 50 मा हेर्दै गर्दाखेरि 37 अध्यायमा योसेफ मिश्रमा गएको, त्यसपछि योसेफको जीवनधारा परमेश्वरले शक्तिशाली काम गर्नुभएको, त्यसपछि मिश्रको अधिपति भएको र याकुब सहित उसका 70 जना सन्तानहरू जब मिश्रमा गए र 430 वर्षपछि परमेश्वरले यस्तो प्रबन्ध गर्नुभयो, मोसाको नेतृत्वमा इजरायलीहरू फर्के। धेरै ट्रान्जिसनको बाटो भएर जान पर्यो, एकदमै दासत्वको जीवन जिउन पर्यो। लाल समुद्र दुई भाग पारेर परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। 40 वर्षसम्म इजरायलीहरू मरुभूमिमा तडपिनु पर्यो र पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यद्यपि मोसाको सानो गल्तीको कारणले गर्दाखेरि मोसा कनान देशमा प्रवेश नपाए तापनि कालेब र येशूको नेतृत्वमा दोस्रो पुस्ताका सबै व्यक्तिहरू प्रवेश गरे। दोस्रो 20 वर्ष पहिलो पुस्ताका सबै व्यक्तिहरूको मृत्यु भयो र त्यसको सँगसँगै उत्पत्ति, प्रस्थान, लेवी, आज बाइबलमा हामी पेन्टाटुक अन्तर्गत मोसाका 5 वटा पुस्तक अन्तर्गत लेवीको पुस्तकको बारेमा हामी हेर्छौँ। लेवी भन्ने बित्तिकै यो यस्तो शब्द हो, परमेश्वरले बोलाउनु भएर अलग राख्नु भएको। साधारणतया नाममा हेर्दाखेरि परमप्रभुले बोलाउनु भएको भन्ने हुन्छ। वास्तवमा लेवीलाई अहिलेको सन्दर्भमा हामी के पनि भन्न सक्छौँ, पास्टरी सेवकाईमा लागेका प्रभुका सेवक सेविकाहरू। याकुबका छोराहरूमध्ये एकजनाको छोराको नाम लेवी थियो, त्यसैको आधारमा यस पुस्तकको नाम लेवी रहन गयो। तपाईँ र मलाई थाहा छ याकुबका 12 जना भाइ छोराहरूमध्ये अनि योसेफ 11 नम्बरका थिए, त्यसपछि बेन्जामिन 12औं र पहिलो रुबेन, र त्यही बिचमा लेवी भन्ने व्यक्ति योसेफ याकुबका छोराहरूमध्ये एकजना थिए। यो कुरालाई हामी दुई मत, त्यसमा कुनै दुई मत छैन। र त्यसको साथसाथै हामीले हेर्दै गर्दाखेरि साधारणतया यो पुस्तकलाई मोसाले लेख्नु भएको, मोसाले भन्नुभयो भन्ने शब्द, अनि यहाँनिर लामो रूपमा हामी देख्छौँ 56 पटक यस पुस्तकमा पाउँछौँ। मोसासँग, परमप्रभुले मोसासँग भन्नुभयो भन्ने शब्द 50 करिब करिब यहाँनिर थुप्रै पटक हामी देख्छौँ। 56 पटक, 56 पटक मोसाले, परमप्रभुले मोसासँग भन्नुभयो। जस्तै लेवी 1 को 1 मा, 4 को 1 मा, 6 को 1 मा यो कुराहरू हामी पाउँछौँ। र करिब ईसा पूर्व 1439 मा यो पुस्तक लेखिएको थियो र वास्तवमा यो पुस्तक लेख्ने त पवित्र आत्माको प्रेरणाद्वारा मोसाद्वारा लेखिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। र पाठक वर्ग इजरायलीहरू, हारून र उसका छोरा पुजारीहरू। अब लेवीको कन्सेप्ट याद लिएर बुझ्नुहोस् है। अनि याकुबका 12 जना छोराहरूमध्ये एकजनाको नाम लेवी थियो, जसको कारणले गर्दाखेरि लेवी नाम रहन गयो। त्यसको साथसाथै लेवी भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ पाठक वर्गको रूपमा हेर्दाखेरि लेवीलाई अर्को शब्दमा पुजारी या प्रधान पुजारी, इजरायलीहरू, यहाँनिर त्यो कुरा हामी पाउँछौँ। विशेष गरी इजरायलीहरूको लागि हारून र उसका छोरा पुजारीहरू। लेवीको अर्थात् पुजारीको काम चाहिँ के हो भन्दाखेरि अनि परमेश्वरको बलिदान चढाउने, सारा मानिसहरूले गरेको पाप, गल्ती, भुल र अधर्मको लागि 1 वर्षको एकचोटि प्रधान पुजारी जब मन्दिरमा प्रवेश गर्थे सबै मानिसको पापको प्रायश्चित गर्नको लागि। र उद्देश्य परमेश्वरको पवित्रता र पवित्र राज्यको बारेमा। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको राज्य पवित्र छ। लेवीहरूको कार्यको बारेमा जानकारी दिन, पवित्र मानिसद्वारा पवित्र परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना। हेर्नुहोस्, मानिस पवित्र नभइकन पवित्र परमेश्वरको स्थानमा जान सक्दैन। पवित्रता, अनि जब त्यो हामीले अचम्म प्रकारको कुरा के पाउँछौँ भन्दाखेरि परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना अनि त्यो स्थापित गरिएको हुन्छ। त्यो भएको कारणले गर्दा यहाँनिर महत्त्वपूर्ण उद्देश्य पवित्रता, पवित्रता, पवित्रता। अनि पहिलो पत्रुसको 16 मा पनि हामी पाउँछौँ परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण तिमीहरू पवित्र हो। एकदमै असल कुरा। पहिलो पत्रुस 2 को 9 मा तिमीहरू चुनेका वंश, राजकीय पुजारी किरी,
परमेश्वरका पवित्र जाति र निजी प्रजा हौ भनेर पनि पत्रुसले यो कुरा बताउँछन्। र लेवी भन्ने बित्तिकै परमेश्वरको पवित्रतामा गएर उहाँको राज्यमा निरन्तर रूपमा अगाडि बढ्ने कुरा एकदमै प्रष्ट रूपमा महत्त्वपूर्ण रूपमा व्याख्या गरिएको कुरा छ। त्यसको साथसाथै हामी अगाडि उद्देश्यको तीनटा महत्त्वपूर्ण पवित्रता र पवित्र राज्य, यो चाहिँ सम्बन्ध के छ परमेश्वरसँग। अनि त्यसको साथै दोस्रो कुरा चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि मण्डलीका सेवकहरूको बारेमा कामको बारेमा जानकारी दिन, अर्थात् लेवीहरूको बारेमा कार्यको बारेमा जानकारी दिन। र लेवीको पुस्तकमा तपाईँले हेर्नुभयो भने थुप्रै कुराहरू हामी पाउँछौँ। जे भए पनि पवित्र मानिस, पवित्र भनाइको मतलब मानिस त पूर्ण पवित्र हुन त गाह्रो छ, तर गल्ती, भूल, पाप, अधर्म क्षमा मागेर पश्चातापका साथ पवित्र मानिसद्वारा पवित्र परमेश्वरको, हेर्नुहोस् है, को द्वारा पवित्र मानिसद्वारा पश्चाताप, पूर्ण रूपमा पश्चाताप गरेको मानिसद्वारा पवित्र परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना गर्ने कुरा एकदमै महत्त्वपूर्ण हामी पाउँछौँ। प्रमुख अध्याय लेवी 11 अध्याय पवित्र रहनुको महत्त्वको बारेमा हामी देख्छौँ। लेवी 11 अध्याय 16 अध्यायमा प्रायश्चित्तको दिन, यहाँनिर दुईटा महत्त्वपूर्ण अध्यायहरू छन्, जम्मा 27 वटा अध्यायहरू छन्। पदहरू 859 छन् भने जम्मा शब्दहरू 24,541 छन्। र लेवी 11 को 44 देखि 45, 19 को 2, 20 को 7 र 8 परमेश्वरको पवित्रता र हामी पवित्र रहनुपर्छ मुख्य पदहरू। लेवी 17 को 11 मा रगतको महत्त्वको बारेमा बताइएको छ। र म अघि पनि पढ्दै थिएँ, र रगत चाहिँ किनकि जीवनधारीको प्राणमा रहेको हुन्छ, त्यही कारणले गर्दा हामी रगत खाँदैनौँ। किनकि अर्को कुरा नयाँ करारमा आएर येशूको रगतको बलिदानद्वारा हामीले नयाँ जीवन पाएका छौँ। लेवीको पुस्तकमा पवित्र भन्ने शब्द 90 पटक दोहोरिएको छ, हेर्नुहोस् है। अनि पवित्रतामा, अनि हामी यो नयाँ करारमा आएर पनि देख्छौँ पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अनि ईसाई जीवनको पवित्रता, जब हामी पवित्र प्रकारले अगाडि बढ्छौँ, हाम्रो जीवनमा धर्मीकरण आउँछ। 2 कोरिन्थी 5 को 21 अनुसार येशूको बलिदानको कारण, येशू हामीलाई धार्मिक बनाउनको लागि येशू आफै पापी बन्नुभयो। यो चाहिँ एकदमै सुन्दर कुराहरू हामी यहाँनिर देख्छौँ। प्रमुख शब्दहरू पवित्रता 150 पटक दोहोरिएको छ। अब विचार गर्नुहोस्, लेवीको पुस्तकको अध्ययनको मुख्य वान अफ द ग्रेट पार्ट भनेको नै एउटा लेवी, एउटा पुजारी कसरी पवित्र जीवन जिउने, अहिलेको सन्दर्भमा हामी मण्डलीको अगुवा पास्टरहरू कसरी पवित्र जीवन जिउने। र अब यहाँ बलिदान अर्पण 300 पटक छ, अशुद्धता 200 पटक, प्रायश्चित 36 पटक, पुजारी 80 पटक, प्रवेश, रगत, जीवन आदि शब्दहरू। हेर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस्, जुन कुरा धेरै महत्त्वपूर्ण छ त्यो धेरैचोटि दोहोरिन्छ। मैले सायद पहिला तपाईँलाई बताएँ कि बताएन, बाइबलमा झन्डै 7300 पटक भन्दा बढी परम प्रभु द लर्ड भन्ने शब्द प्रयोग गरिएको छ। त्यसभन्दा पछि 2800 भन्दा बढी पटक रुपियाँ पैसाको बारेमा बाइबलमा प्रयोग गरिएको छ। 500 पटक जति प्रार्थनाको बारेमा छ। अनि यो हुनुको पछाडि चाहिँ जति धेरै पटक दोहोरिएको छ त्यो एकदमै महत्त्वपूर्ण हो भन्ने कुरा हामी सहजै बुझ्न सक्छौँ। र पवित्रता 150, बलिदान अर्पण 300 पटक। अब नयाँ करारमा आउँदै गर्दाखेरि रोमी 12 को 1 पदमा के छ, तिमीहरूको शरीरलाई पवित्र र मनपर्ने बलिको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गर, ताकि परमेश्वरलाई ग्रहण योग्य र मनपर्ने जिउँदो बलिको रूपमा। त्यो कुरालाई हामीले हेर्दाखेरि यहाँनिर बलिदान अर्पण हेर्नुहोस् त 300 पटक दोहोरिएको छ। अशुद्धता, त्यसको साथसाथै त्यसको अब भनौँ न अपोजिटमा अशुद्धता पनि छ मानिसको जीवनमा 200 पटक, प्रायश्चित 36 पटक, पुजारी 80 पटक, प्रवेश, रगत, जीवन आदि यी दोहोरिएका शब्दहरू नै हुन्। ओके, प्रमुख पात्रहरू हारून, मोसा, हारून र तिनका छोराहरूको बारेमा हामी देख्छौँ। यी तीनैवटा पात्रहरूको वरिपरि यो पुस्तक घुमेको छ। र विशेष गरी मोसालाई परमप्रभु परमेश्वरले जसरी एउटा इजरायलीहरूको अगुवाको रूपमा दिनुभए तापनि यो पुजारीको काम गर्नको लागि परमेश्वरले हारून र उसका छोराहरूलाई यो जिम्मा दिनुभयो। र भौगोलिक क्षेत्र सिनै पर्वतको आसपास, यसको अर्थ चाहिँ अब इजरायलीहरू लाल समुद्र तरेर अहिले उजाड स्थानमा छन्
र अहिलेको उजाड स्थान भनेको सहारा भूमिले संसारको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमिले छोएको ठाउँ पनि हो र त्यसको आसपासमा होरे पर्वत अर्थात् सिनै पर्वत पनि हामी देख्छौँ। सिनै पर्वतको आसपास जुन सहारा मरुभूमि अर्थात् अहिलेको उजाड जुन होरे पर्वत सिनै पर्वतको आसपासको ठाउँमा, किनकि इजरायलीहरू त्यतिखेर के गरिराखेका थिए, भोगदारी राखेका थिए। प्रमुख विषय महत्त्वपूर्ण पहिलो कुरा चाहिँ परमेश्वरको पवित्रता र मानिसको अपवित्रता। लेवी 11 अध्यायमा मानिसहरूको जीवनमा के छ, स्वभावैले अपवित्रता छ, तर परमेश्वरको गुण पवित्रता हो। परमेश्वरको गुण पवित्रता हो। परमेश्वरको चाहना मानिस पवित्रतामा रहेर परमेश्वरसँग पुगोस् भन्ने हो। अब हामी पूर्ण तपाईँ र हामी पूर्ण मुक्ति अहिले प्राप्त गर्न सक्दैनौँ। जब येशूको दोस्रो आगमन भइसकेपछि त्यतिखेर हामी आम्ने सामने परमेश्वरसँग रहन्छौँ। त्यतिखेर तपाईँ र हामी पूर्ण रूपमा पवित्रताका साथ परमेश्वरको अगाडि जान्छौँ। ओके, यहाँनिर पहिलो कुरा मैले तपाईँको बिचमा बताएँ परमेश्वरको पवित्रता र मानिसको अपवित्रता। अनि दोस्रोमा हामी हेर्छौँ 5 वटा मुख्य बलिहरू। यसको बारेमा तपाईँले टेन्सन गर्नु पर्दैन। अनि बलिहरू होम बलि हेर्नुहोस् है, होम बलि लेवी 1 को 1 देखि 17। अन्न बलि, होम बलि भनेको हामीले गल्ती भुल पाप अधर्म गऱ्यौँ भने त्यसको सट्टामा चढाइने बलि। अन्न बलि भनेको चाहिँ उब्जनी भइसकेपछि बाली नाली हाम्रो फसल के अरे हामीले कटनी गरिसकेपछि त्यतिखेर अन्न बलि दिने चलन थियो। मेल बलि भनेको कुनै कारणवश एक आपसमा झगडा भइहाल्यो भने अब यसलाई अर्को शब्दमा मेलमिलाप बलि, त्यसको सट्टामा पनि के गर्न सकिन्छ अनि बलिदान गर्न सकिने कुरा थियो। पाप बलि, यदि एकअर्काको बिचमा पाप गरिहाल्यो, एकअर्कालाई त्यो अप्ठ्यारोमा पार्यो, परमेश्वरको विरुद्धमा गयो भने पनि त्यतिखेर पाप बलि पनि दिने चलन थियो। अनि दोष बलि, अनि दोष नलागोस्, परमेश्वरको अगाडि पूर्ण पवित्रताका साथ बिना हिचकिचावट के होस् परमेश्वरको वेदीमा जान सकियोस् भनेर। अनि यी 5 प्रकारको बलिहरूको बारेमा हामी देख्छौँ। साधारणतया अहिले चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो तिमोथी 4 को 5 मा के छ, वचन र प्रार्थनाले सबै कुरा चोखो तुल्याइन्छ। अब यसको बारेमा जानकारी र हामीले बुझिराख्नु त महत्त्वपूर्ण कुरा हो। तर यो के अरे यस्ता कुराहरू हामी नयाँ करारमा आएर एउटै कुरा पुरा भएको छ, वचन र प्रार्थनाले सबै कुरा चोखो तुल्याइन्छ। प्रार्थनाले पश्चातापी हृदय ल्याउँछ। पश्चातापी हृदय ल्याइसकेपछि परमेश्वरको वचनले भन्दछ, अनि जब हामी परमेश्वरको चरणमा गएर अर्को कुरा चाहिँ मत्ती 6 को 14 र 15 मा यदि तिमीहरूले मानिसहरूका पापहरूलाई क्षमा गर्यो भने स्वर्गका परमेश्वरले तिमीहरूलाई पनि क्षमा गर्नुहुनेछ। अझै अलि गहिरो प्रकारले जाँदाखेरि प्रेरित 3 को 19 मा यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। के गर्नुहोस्? यसकारण गल्ती भुल पाप अधर्म गरेको कारणले पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। हेर्नुहोस् कस्तो मजाको कुरा, हेर्नुहोस् है। पत्रुसले के भन्छ नि, पत्रुसको उपदेशपछि के भन्छन् पत्रुसले? यसकारण पश्चाताप गर्नुहोस्। जानी नजानी गल्ती अधर्म नगर्ने कोही पनि व्यक्ति छैन। अब यो कुरालाई अलिक गहिरो प्रकारले विश्लेषण गर्दाखेरि मानौ मैले देखेर यसो केही कुरा हेर्दाखेरि लोभ आइहाल्छ। आँखाले देख्छ त्यो पनि हुन्छ, अनि दिमागले कहाँ कहाँ सोच्छ, अनि मैले कडा शब्द बोल्छु अर्कोको चित्त दुखिहाल्छ। ल विचार गर्नुहोस्, एक दिनमा 3टा पाप नगर्ने कोही पनि छैन। 30 दिनमा 90, अब 365 इन्टु 90 गऱ्यो भने 365 इन्टु ल के अरे मानौ 30 इन्टु 3 गर्दाखेरि झन्डै 1000 कति हुन्छ, 1095। 1095 इन्टु 365 गऱ्यो भने 76,000 भन्दा बढी पापहरू बोकेर अनि जो पवित्र परमेश्वर जो स्वर्गको राज्यमा तपाईँ र हामी जान सम्भव छैन। त्यही कारणले गर्दा परमेश्वरले यस्तो प्रकारको प्रबन्ध गर्नुभएको छ। त्यसैले राति नसुन्नुभन्दा अगाडि हामीले वचन र प्रार्थनाका साथ त्यसरी अगाडि बढ्यौँ भने, प्रार्थना गरेर पश्चाताप गरेर गयो भने फेरि पनि हामी परमेश्वरको चरणमा सहजै प्रवेश गर्न सक्छौँ। अब हेर्नुहोस् लेवीको होम, यो अघि मैले अलि अगाडि तपाईँको बिचमा बताएँ नि 5 प्रकारको बलिको बारेमा हेर्दाखेरि हेर्नुहोस्, यहाँनिर लेवी 1 अध्यायदेखि 7 अध्याय होम बलि, अनि त्यसपछि हामीले यहाँनिर 2 नम्बरमा अन्न बलि,
त्यसपछि मेल बलि, पाप बलि र दोष बलि। अनि यहाँनिर के देख्छौँ, यो तीनटा होम बलि, पाप बलि र अन्न बलि स्वेच्छाको हो, होइन? मेल बलि र दोष बलि यहाँनिर चारैतिर कनेक्टिङ भइराखेको छ। हेर्नुहोस्, चारैतिर यसले के देखाउँछ, सबैतिर यिनीहरूको सम्बन्ध छ। यसको मतलब हामी कोही पनि मानिस पूर्ण पवित्र छैनौँ। त्यही कारणले गर्दा यस्ता प्रकारका पाप, गल्ती, भुल, अधर्मको लागि परमेश्वरको चरणमा गएर हामीले पश्चाताप गर्नुपर्छ। अब पुजारी पद, अब यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र हामी सेवा गर्नेहरूको लागि एकदमै परमेश्वर र मानिसको बिचको मध्यस्थकर्ताको रूपमा अहिले पनि तपाईँ र मलाई जो परमेश्वरको सेवा गरिराखेका छौँ, पवित्र परमेश्वर र पापी मानिसको बिचमा मध्यस्थताको काम हामीले गरिराखेका छौँ। त्यही कारणले गर्दा यसुले के अरे सरी नयाँ करारमा पावलले के भन्छन्, 2 कोरिन्थी 5 को बिचमा तिमीहरू ख्रिस्टका राजदूतहरू हौ। परमेश्वर जो स्वर्गको परमेश्वर र पापी मानिसको बिचमा मध्यस्थताको काम गर्ने हामीलाई परमेश्वरले त्यो जिम्मा दिनुभएको छ। त्यही कारणले पुजारीहरू हारून र उनका 4 छोराहरू नादाब, अह्युब, एलाजार र इतामार पुजारीको कामको सेवा गर्न चुनेका थिए। सबैभन्दा पहिलो सुरुवातको कुरा है, याद गर्नुहोस्। अनि यो 4 वटा छोराहरूलाई परमेश्वरले, हारून त भइ नै हाले, त्यसपछि 4 वटा छोराहरू पुजारी र उनीहरूको कार्यको वर्णन प्रस्थान 28 को 1, लेवी 8, 9, 10, 21 र 22 मा अध्यायमा हामी पाउँछौँ। किनकि हामी एक्सपोजिटरी अब व्याख्यात्मक प्रकारले गयो भने त सम्भव छैन, किनकि हामी एकदमै ओभरभ्यू सर्वे गरिराखेका छौँ। अर्को कुरा, सुन्दर कुरा, तपाईँले पीडीएफ पनि पाउनुहुन्छ। अनि अर्को त्यसको साथसाथै तपाईँले युट्युबमा पनि फेरि त्यो वचन पाउनुहुन्छ। त्यसमा हामी धेरै फिक्री गर्नुपर्ने अवस्था आउँदैन। ओके, प्रायश्चित्तको दिन, त्योभन्दा अगाडि हामीले हेरेको कुरा पुजारी पद, त्यसपछि प्रायश्चित्तको दिन। अब चाहिँ अब अहिले त हामीले चाहिँ त्यतिखेर त एउटा समय तोकिने चलन थियो, तर अहिले चाहिँ तपाईँ र हामीले यदि जानी नजानी गल्ती, भुल, अधर्म गरिहाल्यो भने हामीले तुरुन्तै प्रायश्चित्तको दिनको लागि पर्खिनु पर्दैन। त्यतिखेरको अवस्था अनुसार यहाँनिर हामीले गएको हप्ता पनि केही कुरा सिकेका थियौँ। एक महत्त्वपूर्ण दिन हो त्यो। त्यो भनेको एक महत्त्वपूर्ण दिन हो, वर्षको एक पटक। मैले गएको हप्ता पनि बताएको थिएँ, वर्षको एक पटक पुजारी मन्दिरको महापवित्र स्थानमा प्रवेश गर्थे। पुजारी मात्र होइन, प्रधान पुजारी। अनि मानिसको पश्चातापको लागि बलि चढाउँथे। यहाँनिर प्रधान पुजारी लेख्न सकिन्छ। मानिसहरूले परमेश्वरको अनुग्रह र पाप क्षमाको अनुभव गर्थे। जब प्रधान पुजारी त्यो मन्दिरभित्र वर्षको एकचोटि मानिसहरूका पाप, गल्ती, भुल, अधर्महरूको लागि पश्चाताप गरेर अनि परमेश्वरको अगाडि प्रायश्चित्तको दिनमा बलिदान चढाएर आइसकेपछि मानिसले अनुग्रह र पाप क्षमाको अनुभव गर्थे। त्यो दिनमा पाप बलि, होम बलि, उपवास बाहेक अन्य धार्मिक विधिहरू पनि हुने गर्दथे। एकदमै महत्त्वपूर्ण। अब मैले गएको हप्ता पनि बताएँ। अब अनौठो, अचम्म महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि, यदि प्रधान पुजारी अपवित्रताका साथ महापवित्र स्थानमा यदि गयो भने अन द स्पट उसको डेथ हुन्थ्यो। त्यही कारणले गर्दा यसको लागि धेरै तयारीका साथ, अनि अर्को शब्दमा भन्नुपर्दा त प्रधान पुजारी 6 महिनादेखि आफूलाई परमेश्वरको अगाडि पवित्रताका साथ कसरी जाने भन्ने बारेमा विभिन्न प्रकारका बलिहरू चढाउँदै अनि उपवास बस्दै आफूलाई पूर्ण पवित्रताका साथ उसले तयारी गर्ने काम गर्थे। नट इजी, किनकि यदि एउटा सिंगल पोइन्टमा मात्रै चुक्यो भने अन द स्पट डेथ हुन सक्छ। अनि हामीलाई सबैलाई हाम्रो ज्यानको माया छ, होइन? यो शरीर भएन भने हामी सेवा गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरले त्यो अवस्थामा, त्यसो भए अब कति पवित्रताका साथ त्यो व्यक्ति तयार हुनु पर्थ्यो। त्यसै गरी अहिले हामी पनि परमेश्वरको वचन प्रचार गर्नको लागि पूर्ण पवित्रताका साथ, पश्चातापका साथ, ताकि तपाईँ र मैले बोलेको वचनले पहिला तपाईँ र मलाई एकदमै टच गरोस्, त्यसपछि अरूहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको होस्। अब यो पनि सरसर्ती बुझ्ने मात्रै हो। यसमा पनि तपाईँ र म एक्सपोजिटरी प्रकारले एकदमै उत्खनन यो के हो भन्ने भन्दा पनि सरसर्ती हामी हेर्न जाँदैछौँ। इजरायलमा विभिन्न प्रकारका चाडहरू हुन्थे। सभा दिनको चाड भनेको चाहिँ हप्ताको एक दिनमा लेवी 23 को 3 मा देख्छौँ। निस्तारको चाड भनेको चाहिँ मिस्रबाट छुटकारा दिएर आउनुभएको चाड। अखमरी रोटीको चाड, अनि अगौटे फलको चाड, पेन्तिकोसको चाड, तुरैको चाड, प्रायश्चित्तको दिनको चाड, छाप्रोबासको चाड। अनि यी चाडहरूको बारेमा हामीले सरसर्ती मात्रै हेर्ने हो, खासै डिटेल हामी जानु पर्दैन।
अहिले हाम्रो बीचमा कुनै पनि चाडहरू हामीले मनाउनु पर्दैन। येशू आफैले 2टा विधि छोडेर जानुभयो मण्डलीको लागि। यी सन्दर्भलाई ल्याउँदै गर्दा हामीले चाहिँ सिम्पल साधारण प्रकारले अध्ययन गर्दै पुग्छ, केही समस्या छैन। र 2टा मात्रै विधि मण्डलीको लागि छोडेर जानुभएको छ। पहिलो पानीको बप्तिस्मा, दोस्रो प्रभु भोज। पानीको बप्तिस्माले हाम्रो भित्री विश्वासको बाहिरी प्रमाण देखाउँछ भने प्रभु भोजले येशूको दोस्रो आगमनको सम्झना गराइरहन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रबन्ध हेर्नुहोस् त। यसको मतलब एउटै हो कि परमेश्वरले मानिससँग, येशू स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ र तपाईँ र मेरो हृदयमा पनि हुनुहुन्छ, किनकि उहाँ आत्मा हुनुहुन्छ। त्यसैले त्यो प्रभु भोजको जुन सम्बन्धलाई येशूले यस्तो प्रकारले कनेक्टिभ गर्नुभयो, एकदमै सम्बन्धमा राख्नुभयो ताकि उहाँका मानिसहरूले उहाँलाई सम्झना गरिरहन्। हेर्नुहोस् त कस्तो मजाको कुरा। भोलि उहाँ पक्राउ पर्न जाँदै हुन्छ, आज राति उहाँले प्रभु भोजको आयोजना गर्नुभयो। अनि यस्तो प्रकारको सम्बन्ध निर्माण गर्ने परमेश्वर लाई यदि तपाईँ र हामी छोडेर गयो भने तपाईँ र हामीले कसरी आनन्द र शान्ति प्राप्त गर्न सक्छौँ? जीवनमा सबैभन्दा उत्तम कुरा, मैले हिजो पनि हाम्रो एउटा बाइबल कलेजको ओपनिङ हुँदै थियो, अनि त्यो ओपनिङमा मैले त्यही भन्दै थिएँ, कसैले परमेश्वरको वचन सिक्छ भने सबैभन्दा उसको जीवनमा सिकेको उत्तम कुरा हो। कसैले परमेश्वरको सेवा गर्छ भने उसको जीवनमा गरेको सबैभन्दा उत्तम सेवा हो। किनकि हामी पृथ्वीमा रहन्जेल परमेश्वरको राज्यको बारेमा हामीले मानिसलाई बताउँदै गर्दाखेरि हामी त्यो दिन येशूसँगै पनि हामी एक दिन सँगै राज्य गर्नेछौँ। त्यो चाहिँ एकदमै असल र सुन्दर कुरा हो। ओके, सबातको वर्ष, यहाँ थुप्रै कुराहरू छ र पनि हामी छोटकरी रूपमा हेर्छौँ। सबातको वर्ष लेवी 25 को 1 देखि 7 मा, प्रस्थान 25 को 8 देखि 55 मा छ। सबातको वर्ष भनेको चाहिँ 7 वटा अर्थात् अनि विशेष गरी 7 वर्षको एकचोटि जमिनलाई विश्राम दिने चलन थियो इजरायलमा। तर अहिले चाहिँ अहिलेको सन्दर्भमा तपाईँ र हामीले त्यो गर्न परेन र पनि यहाँनिर यो एकदमै सिग्निफिकेन्ट छ, महत्त्वपूर्ण छ। त्यसै गरी हप्ताको 6 दिनसम्म हामी के गर्छौँ? काम गर्छौँ। एक दिन विश्रामको दिनमा हामी के गर्छौँ? परमेश्वरलाई महिमा दिने काम गर्छौँ। यो चाहिँ एउटा इजरायलको चलन थियो। पुनर्स्थापनाको वर्ष 50औं वर्षमा मनाइने र जमिनलाई विश्राम दिने, अरूबाट लिएको जग्गा फिर्ता गर्ने र दास दासीलाई मुक्त गर्ने, यो चाहिँ पुनर्स्थापनाको वर्ष। यसलाई 49 वर्ष अर्थात् 50 वर्ष भन्ने चलन थियो। सिम्पल साधारण, यसमा पनि हामी धेरै अप्ठ्यारो र कठिन अनि मनमा धेरै, किन कन्टेन्ट्सहरू धेरै भए तापनि हामीले ट्याक बुझ्दै गयो भने एकदमै असल हुन जान्छ। खासै लामो त्यसमा पनि हामीले टाउको दुखाइराख्नु पर्ने अवस्था छैन। लेवीको पुस्तकको रूपरेखालाई हेर्दै गर्दा लेवी 1 अध्यायको 7 देखि 1 देखि 7 अध्यायको 38 सम्म बलिदानको विषयमा विधि छ। अनि लेवी 8 को 1 देखि 10 अध्यायको 20 सम्म पुजारी वर्गको लागि विधि। पुजारीले अर्थात् अहिलेको सन्दर्भमा पास्टरले के गर्ने के नगर्ने भन्ने। लेवी 11 को 1 देखि 15 को 33 सम्म शुद्ध अशुद्ध र अशुद्ध विषयमा विधि। लेवी 16 को 1 देखि 34 सम्म प्रायश्चित्तको दिनको विधि। लेवी 17 को 1 देखि 25 को 55 सम्म धार्मिक कार्यको विषयमा विधि। लेवी 26 को 1 देखि 27 को 34 सम्म आज्ञाकारीलाई आशिष, अनाज्ञाकारीलाई श्राप, पाहकल, बलि र दशांशका विधिहरू हामी पाउँछौँ। यो ओभरभ्यू सरसर्ती रूपमा। यदि भविष्यमा तपाईँ र हामीले ओटी सर्वे, मलाई लाग्छ भविष्यमा तपाईँलाई यसरी सिक्नु भइसकेपछि भविष्यमा तपाईँले ओटी सर्वेको यो क्लासलाई मजाले अझै राम्रोसँग सिकाउन सक्नुहुन्छ। यद्यपि तपाईँलाई यदि यो पावर पोइन्ट नै चाहियो भने पनि पछि उपलब्ध गराउन सकिन्छ। होइन मसँग अलरेडी पीडीएफ फाइल छ, म आफ्नै प्रकारले अझै बढी मेहनत गर्छु, अझै म पोलिस गर्छु, छाटकाट गर्छु भन्नुहुन्छ भने नि अप टु यु, त्यसमा केही समस्या छैन। सारांशको रूपमा हेर्दाखेरि लेवीको पुस्तकमा बलिदानको विषयमा पुजारीहरूको लागि विधिहरू, शुद्ध र अशुद्ध विषयमा कसरी प्रायश्चित्तको विधि मान्ने, साथै इजरायलीहरूको विभिन्न बलिहरू र चाडको विवरण पाउँछौँ। विशेष गरी पवित्रताको बारेमा जोड दिएको छ। अनि किनकि शुद्ध र अशुद्धताको अर्थात् अन्धकार र ज्योतिको केही पनि सरोकार छैन, त्यो भएको कारणले गर्दा यी कुराहरूमा हामी एकदमै सेन्सिटिभ, एकदमै गम्भीर भएर
परमेश्वर त भस्म गर्ने आगो हुनुहुन्छ, उहाँको अगाडि हामी जान सक्दैनौँ। त्यही कारणले गर्दाखेरि पुरै रूपमा भन्नुपर्दा पवित्र कसरी जीवन जिउने र परमेश्वरलाई मनपर्ने जीवन कसरी जिउने, सिम्पल साधारण रूपमा जुन जति जे प्रकारको विधिहरूको पुजारीको लागि विधि अर्थात् पुजारीले कसरी पवित्र जीवन जिउने, शुद्ध अशुद्धको विषयमा प्रायश्चितको विधि अर्थात् वर्षको एकचोटि जसरी पुजारीले नै सारा मानिसहरूको लागि के गर्थे, परमेश्वरको चरणमा गएर महापवित्र स्थानमा गएर मानिसहरूका पाप प्रायश्चितको लागि जुन बलि चढाउँथे, तर अहिले तपाईँ र मेरो लागि येशूको मृत्युपछि पर्दा 2 फ्याक भएको छ अनि पर्दा च्यातिएको छ। त्यही कारणले गर्दा हामी बाटो, सत्य र जीवन दिनुहुने येशूकोमा हामी सिधै प्रवेश गर्न सक्छौँ। र कुरा यति मात्रै हो, पहिलो कुरन्ती 6 को 19 र 20 मा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। पहिला मन्दिरभित्र प्रधान पुजारी जान्थे भने अब हामी आफैलाई मन्दिर बनाउनु भएको छ। यो मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ अनि हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने उहाँका मन्दिरहरू हौँ। त्यही कारणले गर्दा हामीले हाम्रो जीवनमा परमेश्वरको महिमा गर्ने काम गर्नु अत्यन्त आवश्यक छ। त्यसो भए एप्लिकेसन के छ? एप्लिकेसनको पार्ट के त भन्दाखेरि पवित्र परमेश्वरको अगाडि पवित्रताको जीवन जिएर मानिसलाई पवित्रताको बाटोमा डोर्याउनु। सबैभन्दा सिग्निफिकेन्ट कुरा चाहिँ पाप, गल्ती, भूल, अधर्मको बाटोमा भएको व्यक्तिलाई प्रभु येशूको आनन्द र शान्ति, उद्धार र मुक्तिको बारेमा हामीले मानिसहरूलाई त्यो प्रकारको वचन सुनाएर उनीहरूलाई प्रभुको राज्यमा हामीले जित्न सक्छौँ। विभिन्न नियम कानुनहरू होइन। अनि वास्तवमा भन्नुपर्दाखेरि परमेश्वरको वचन नै तपाईँ र मेरो लागि कानुन हो। परमेश्वरको वचनमा, प्रार्थनामा अनि सङ्गतिमा मानिसहरूलाई हामीले डोर्यायौँ भने बिस्तारै बिस्तारै एक महिमाबाट अर्को महिमामा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अगाडि बढाउँदै जानुहुन्छ। कहिलेकाहीँ हामी पास्टर अगुवाहरूले अनौठो कुरा सोच्छौँ, किन गरेको होला, कसो गरेको होला। जब कुनै व्यक्तिले प्रभुलाई मुखले स्वीकार र हृदयले विश्वास गरे भने त ऊ त भर्खरको बालक हो। कहिलेकाहीँ हामी आफ्नो दृष्टिकोणले, आफ्नो भ्यूले सोध्छौँ, त्योभन्दा पनि हामीले भर्खरै हुर्केको बालकलाई बिस्तारै स्टेप बाई स्टेप हामीले अगाडि बढाउन सक्छौँ। परमेश्वरले तपाईँ र मलाई राजकीय पुजारीगिरी, राजाको घरमा आराधना गर्ने व्यक्ति पहिलो पत्रुस 2:9 मा बनाउनु भएको छ भने तपाईँ र हाम्रो प्रधान पुजारी र येशू आफै पनि प्रधान पुजारी हुनुहुन्छ। अनि अर्को सन्दर्भमा पुरानो करारमा हारून र उसका 4 जना छोराहरू प्रधान पुजारी भए तापनि अहिले हामी आफै प्रधान पुजारी भन्नुभन्दा पनि हामी सबै पुजारीहरू हौँ, जुन परमेश्वरको हामी सत्य र आत्मामा आराधना, महिमा, प्रशंसा गर्छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। उहाँको महिमा भएको होस्।